मधेसमा सत्ता गठबन्धन दलका मन्त्री हटाउने तयारी, मुख्यमन्त्री राउतलाई उपेन्द्र यादवले दिए पास मार्क। सत्ता गठबन्धनको चुनावी कमान्डर बने रामचन्द्र पौडेल। झापामा राप्रपा 3का उम्मेद्वारलाई एमालेको समर्थन। उम्मेद्वार तथा राजनीतिक दलको निर्वाचन खर्च विवरण प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग मार्फत गरिने। जन्मभूमिमा देखिएको गलत प्रवृत्ति विरुद्ध मोरङ 3मा मेरो उम्मेद्वारी भन्दै नायिका रेखा थापाको भनाई। प्रभु शाहलाई सत्ता गठबन्धनको समर्थन। कङ्ग्रेसले बागीलाई भन्यो 31 असोजसम्म उम्मेद्वार निष्क्रिय बनाए कारबाही फुकुवा हुन्छ। केपी ओलीमाथि भीम रावलको टिप्पणी, प्रधानमन्त्री हुँदा आधा समय बालुवाटार र अस्पतालमा बिताउनु भयो। एमालेका सबै उम्मेद्वारहरूलाई मत माग्न सक्दिन भन्दै भीम रावलको भनाई। मर्जरमा जाने बैंकलाई सिडी रेसियो कार्यान्वयनमा 2 वर्ष छुट। घनश्यामजीले टिकटको आशै गर्नु भएको थिएन, दलित उम्मेद्वार हराउन लाग्नुभयो भन्दै शङ्कर पोखरेलको भनाई। एनआरएनएले राष्ट्रिय खेलाडी खेलाउँदा पुरुष फुटबल सुरुमै विवादित, एमाले नछाड्ने भीम रावलको घोषणा। भीम रावलले भने केपी ओलीका असंवैधानिक कामको विरोध गरेकाले मलाई टिकट दिएन। सन्दीप लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। अमेरिकामा गोली हानेर 2 प्रहरीको हत्या। प्रधानमन्त्री शेरबहादुर देउवाले गरी जसपाका 4 मन्त्री बर्खास्त। गठबन्धनले सबै प्रदेशमा संयुक्त कार्यकर्ता भेला गर्ने। निर्वाचन आचार संहिता पालना गराउन कार्यालय प्रमुखलाई आएको निर्देशन। सी जिनपिङ तानाशाह भन्दै विशाल प्रदर्शन, 14 लाख जना पक्राउ। आगामी निर्वाचनपछि ओली नेतृत्वको सरकार बनाउनुको विकल्प छैन भन्दै विष्णु पौडेलको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। आज मिति विक्रम सम्वत 2079 साल असोज 28 गते शुक्रबार, इस्वी सम्वत 2022 अक्टोबर 14 तारिक। दर्शक महानुभावहरू, अहिले हाम्रा भिडियोहरू धेरै दर्शकहरूमा पुगिरहेका छैनन्, त्यसकारण तपाईहरूले यो हाम्रो च्यानललाई सबै दर्शकहरूले सब्स्क्राइब गर्नुभएको छ भने एकचोटि च्यानललाई अनसब्स्क्राइब गरेर फेरि सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुभएको छैन भने सब्स्क्राइब नगरेका साथीहरूले हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई सबैले एक चोटि भए पनि अवश्य शेयर गर्नुहोला। तपाईहरुमाझ दैनिकी मुख्य समाचारहरू लिएर आउने नै छौं। दर्शक महानुभावहरू, सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं। प्रधानमन्त्री शेरबहादुर देउवाले जसपाका 4 मन्त्री बर्खास्त गरेको प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बर्खास्त गरेका छन्। सत्ता गठबन्धन छोडेर एमालेसँग चुनावी तालमेल गरेको जसपाका 4 जना मन्त्रीहरूलाई देउवाले बिहिबार बर्खास्त गरेका थिए। देउवाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह र वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई बर्खास्त गरेका छन्। उनीहरूको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हालेका छन्। बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका सन्दीप लामिछानेलाई थप 5 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। 20 असोजमा पक्राउ परेका लामिछानेलाई प्रहरीले 24 गते अदालतमा उपस्थित गराएको थियो भने अदालतले सुरुमा 7 दिन थुनामा राख्न अनुमति दिएको थियो। अदालतमा सन्दीप लामिछानेमाथि अनुसन्धान चलिरहेको भन्दै प्रहरीले बिहिबार पुनः 7 दिन थुनामा राख्न अनुमति गरेको थियो भने हामीले बयान दिने क्रममा आधा सकिसकेको अवस्थामा 7 दिन धेरै हुन्छ, 3 दिन मात्र दिनु पर्यो भन्यो भन्दै सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले भने। श्रीमान सूर्यबहादुर थापाको बेन्चले 5 दिन म्याद थप गरेको बताएको छ भने यो अवधिमा बयान सकिएर कार्तिक 1 गते मुद्दा दर्ता होस् भन्ने चाहेको घिमिरेले बताएका छन्। यानि कि सन्दीप लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेकपा एमालेका नेता भीम रावलले आफूले राष्ट्र र राष्ट्रिय हितका पक्षमा बोलेकै कारण पार्टी अध्यक्ष केपी शर्मा ओलीले चुनावमा टिकट नदिएको बताएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले आफूले ओलीले गरेका राष्ट्रहित विपरीतका र असंवैधानिक कामको विरोध गरेका कारण टिकट नदिएको बताएका छन्। उनले पार्टीभित्र र पार्टी बाहिर ओलीले गरेका स्वेच्छाचारी निर्णयको आफूले सधैँ विरोध गरिरहेको पनि बताए। पार्टी विभाजन रोक्नका लागि आफूसँग भएको 10 बुँदे सहमति पनि ओलीले कार्यान्वयन नगरेको आरोप रावलले लगाए। उनले 10 बुँदे सहमति गर्नेलाई 10 भाइ र 10 बुँदेवाला भनेर चुनावमा टिकटमा भेदभाव गरेको पनि आरोप लगाएको बताएका छन्। रावलले दशकौं पार्टीमा पसिना बगाएर इमानदार कार्यकर्तालाई पाखा लगाएर जनताबाट अस्वीकृत व्यक्तिलाई उम्मेद्वार बनाउनु कसरी न्यायसङ्गत भयो भनेर प्रश्न पनि गरेका छन्।
नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेश सभामा सत्तारूढ गठबन्धनका उम्मेद्वार विरुद्ध बाँकी उम्मेदवारी दिएकाहरूलाई 31 असोजसम्म उम्मेदवारी निष्क्रिय पार्न आग्रह गरेको छ। कांग्रेसले आज एक विज्ञप्ति जारी गर्दै सत्ता गठबन्धन विरुद्ध बाँकी उम्मेदवारी बन्नेलाई पार्टीबाट 5 वर्षका लागि निष्कासन गरेको बताएको थियो भने यदि 31 असोजसम्म उम्मेदवारी निष्क्रिय बनाएमा कारबाही फुकुवा हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। आज उनले जारी विज्ञप्तिमा भनेका छन्, तोकिएको मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएका त्यस्ता विद्रोही उम्मेदवारले पार्टीका आधिकारिक उम्मेदवार एवं गठबन्धन दलका आधिकारिक उम्मेदवारलाई विजयी बनाउन पूर्ण रूपमा सक्रिय रहने प्रतिबद्धतासहित 2079 असोज 31 गतेभित्र सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरी आफ्नो उम्मेदवारी निष्क्रिय गराएमा त्यस्ता विद्रोही उम्मेदवार तथा तिनका प्रस्तावक र समर्थक उपरको कारबाही पार्टी केन्द्रले आवश्यक प्रक्रिया प्रयोग फुकुवा गर्ने व्यवहार सम्बन्धित सबैलाई निर्देशानुसार जानकारी गराइन्छ भन्दै बताइएको छ। अभिनेत्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आफू जन्मिएको ठाउँमा देखिएको गलत प्रवृत्तिको अन्त्य गर्न उम्मेदवारी दिएको बताएकी छन्। मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाकी उम्मेदवार बनेकी रेखा थापाले आज सुन्दर हरेचा नगरपालिका 11 का मतदातासँगको भेटमा यस्तो बताएकी हुन्। समानुपातिकबाट सजिलै सांसद बन्ने अवस्था भए पनि आफू जन्मेको निर्वाचन क्षेत्रमा देखिएका गलत प्रवृत्तिको अन्त्य गर्न आफूले प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएको उनको भनाइ थियो। मेरो दायित्व यहाँको माटोसँग छ, यो क्षेत्रसँग छ, समानुपातिक भन्ने छँदै थियो। म यसरी भेला नभइकन पनि तपाईहरुसँग नभेटिकन पनि माननीय बन्ने मेरो उद्देश्य पनि थियो भने म त्यही बसेर बन्न सक्थे। रेखाले भनिन्, मलाई तपाईहरुसँग भेट्नु थियो, तपाईहरुसँग मलाई कुरा गर्नु थियो। मलाई यो क्षेत्रको माटो र यो क्षेत्रको हरेक घर परिवार मेरा आफन्त हुन्। मैले यहाँको रक्षा गर्नुपर्छ र गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर म यहाँ आएको हुँ भन्दै नायिका रेखा थापाले बताउनु भएको छ। चीनिया राष्ट्रपति सी जिनपिङको तेस्रो कार्यकाल सुरु हुने मिति नजिकिएसँगै चीनमा विशाल प्रदर्शन भएको छ। अक्टोबर 16 मा राजधानी पेकिङमा चीनिया भेला हुनेछन् र तेस्रो पटक सी जिनपिङलाई देशको नेतृत्व सुम्पन सक्नेछन्। झण्डै 5 वर्षपछि हुन लागेको अति महत्त्वपूर्ण बैठक अघि चीनमा विशाल प्रदर्शन देखिएको छ भने शीको शून्य कोभिड नीतिबाट गम्भीर सङ्कटमा परेका चीनियाले पेकिङमा धेरै क्षेत्रमा चीनका राष्ट्रपतिलाई तानाशाह भएको भन्दै पोस्टर ब्यानर लगाएका छन्। यति मात्र होइन, उनीहरूले कोरोना परीक्षण होइन खाना देऊ भन्दै माग गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको यो भिडियो पेकिङको हाइतिहान जिल्लाको हो भने यो प्रदर्शनले कम्युनिस्ट पार्टीको 20औं पार्टी महाधिवेशन अघि नै चीनको आन्तरिक असन्तुष्टि उजागर गरेको छ। पार्टी कांग्रेसको यो बैठकपछि चीन सरकारले पेकिङमा कडा सुरक्षा व्यवस्था गरेको छ र जताततै निगरानी पनि बढाएको छ। प्रदर्शनकारीले पोस्टरमा हामीलाई खाना चाहिएको छ, कोरोना परीक्षण होइन र सांस्कृतिक क्रान्ति होइन, सुधार चाहन्छौ भन्दै लेखेका छन्। प्रदर्शनकारीहरूले पेकिङको चोङक्वाइछुङ विश्वविद्यालय क्षेत्रमा पनि पोस्टर राखेका छन् भने चीनले पार्टी कांग्रेसको बैठकलाई लिएर राजधानीमा कडा सुरक्षा व्यवस्था गरेको छ। यस्तो अवस्थामा भएको यस्तो प्रदर्शनलाई असाधारण भनिएको छ भने यस महत्त्वपूर्ण बैठक अघि चीनिया सुरक्षा निकायले 14 लाख मानिसलाई अपराधी भन्दै पक्राउ गरेका छन्। यसका लागि असार महिनाबाटै 100 दिने अभियान समेत सुरु गरिएको थियो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन आचार संहिता विपरीत कार्य गर्ने कर्मचारी, प्राध्यापक, शिक्षक तथा अन्य सम्बद्ध व्यक्तिलाई विभागीय कारबाही गर्न निर्देशन दिएको छ। आज आयोगले विज्ञप्ति जारी गर्दै कर्मचारी, प्राध्यापक, शिक्षक तथा अन्य सम्बद्ध व्यक्तिलाई विभागीय कारबाही तत्काल विभागीय कारबाही गर्न निर्देशन दिएको छ। विज्ञप्तिमा भनिएको छ, कुनै कर्मचारी राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुने वा प्रचार प्रसार गर्ने, सामाजिक सञ्जालमा राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रसार सामग्री पोस्ट वा शेयर गर्ने, सामाजिक सञ्जाल मार्फत मत माग्ने लगायतका निर्वाचन आचार संहिता विपरीतको काम कारबाही गरेमा त्यस्ता कर्मचारी, शिक्षक, प्राध्यापक, सुरक्षाकर्मीलाई निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर र सजाय ऐन 2073, निर्वाचन आचार संहिता 2079 तथा प्रचलित कानून बमोजिम विभागीय कारबाही गरी सोको जानकारी निर्वाचन आयोग र सम्बन्धित जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिलाई गराउन निर्वाचन आचार संहिता लागू हुने सबै निकायका प्रमुखलाई निर्देशन दिने निर्णय गरेको छ भन्दै बताइएको छ। नेकपा एमालेबाट चुनावमा टिकट पाउन नसकेका नेता भीम रावलले पार्टी नछोड्ने घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनले पार्टीभित्रै रहेर न्याय र स्वाधीनताका लागि लड्ने घोषणा गरे। उनले आफूले टिकट नपाए पनि मङ्सिर 4 गते हुने चुनावमा योग्य उम्मेद्वारलाई जिताउन लाग्ने पनि बताए। नेकपा एमालेका नेता भीम रावलले नेकपा एमालेले समर्थन गरेका सबै उम्मेद्वारका लागि मत माग्न नसक्ने पनि बताए। एमाले नेतृत्वले विगतमा एमालेकै विरोधी रहेकाहरूलाई समेत टिकट दिएको भन्दै उनीहरूका लागि मत माग्न नसक्ने पनि बताए। एमालेले विगतमा एमालेको उछितो काट्ने, विदेशीको चाटुकार, चाकडी र चाप्लुसी गर्नेहरूलाई पनि समर्थन गरेको भन्दै रावलले उनीहरूका लागि मत माग्न नसक्ने बताए। रावलले देशभक्त मार्क्सवादसँग प्रतिबद्ध र एमालेका लागि रगत पसिना बगाउने उम्मेद्वारलाई मात्र सहयोग गर्ने बताएका छन्।
नेकपा एमालेको टिकट छाडेर स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाहलाई सत्ता गठबन्धनले समर्थन गरेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनका अनुसार प्रभु शाह उठेको रौतहट 3 मा शाहलाई समर्थन गर्ने निर्णय भएको छ। सत्ता गठबन्धनको भागभण्डामा रौतहट 3 का माओवादी केन्द्रको भागमा परेको थियो भने सोही अनुसार माओवादी केन्द्रका तर्फबाट रविन्द्र पटेल उम्मेद्वार छन्। पटेलजीलाई राजनीतिक रूपमा सम्झाएर प्रभु शाहलाई समर्थन गर्ने निर्णय भएको छ भन्दै नेता पुनले हामीसँग बताउनु भएको छ। नेकपा एमालेले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा राप्रपाका 3 उम्मेद्वारलाई समर्थन गरेको छ। एमाले जिल्ला अध्यक्ष दीपक कार्कीले बिहीबार एक विज्ञप्ति जारी गर्दै झापामा एमाले राप्रपा तालमेल भएको भन्दै राप्रपाका प्रतिनिधि सभामा 1 जना र प्रदेश सभामा 2 जना उम्मेद्वारलाई समर्थन गरेको जानकारी दिएका हुन्। उनका अनुसार झापा 3 मा एमालेले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई समर्थन गरेको छ भने त्यस्तै प्रदेश सभामा झापा 1 ख की उम्मेद्वार सबिना बजगाई र झापा 4 का ख का उम्मेद्वार भक्ति प्रसाद चितौलालाई समर्थन रहेको कार्कीले बताएका छन्। झापाका प्रतिनिधि सभा र प्रदेश सभाका अरू निर्वाचन क्षेत्रमा राप्रपाले एमाले उम्मेद्वारलाई समर्थन गरेको छ। यानि कि झापामा राप्रपाका 3 उम्मेद्वारलाई एमालेको समर्थन रहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनाउनुको विकल्प नरहेको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले देशलाई सङ्कटको भुमरीबाट जोगाउनका लागि समृद्धि र जनसमाजवादको यात्रालाई अघि बढाउनका लागि आगामी मङ्सिर अथवा निर्वाचनपछि ओली नेतृत्वको एमाले सरकार बन्नुपर्ने जिकिर समेत गरेका छन्। बिहीबार रूपन्देहीको क्षेत्र नम्बर 5 मा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले एमालेको विजयलाई सुनिश्चित गरी निर्वाचनको काममा खटिन पनि स्थानीय नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। मङ्सिर 4 गते हुने आम निर्वाचनमा सत्तारूढ गठबन्धन संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन नारा दिएर चुनावमा जाने भएको छ। बिहीबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन भन्ने नारा दिएर चुनावमा उभिने निर्णय गरेको हो। यस्तै बैठकले सबै प्रदेशमा गठबन्धनको संयुक्त कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेको छ भने जस अनुसार कार्तिक 4 गते गण्डकी प्रदेशको पोखरा 11 बजे नेकपा यसले व्यवस्थापन गर्ने, कार्तिक 4 गते लुम्बिनी प्रदेशको बुटवल 2 बजे नेपाली कांग्रेसले व्यवस्थापन गर्ने, कार्तिक 5 गते विराटनगर 11 बजे नेपाली कांग्रेसले व्यवस्थापन गर्ने, कार्तिक 5 गते 2 बजे जनकपुर लोसपालाई पनि आमन्त्रण गर्ने र व्यवस्थापन गर्ने नेपाली कांग्रेसले गर्ने बताइएको छ। यस्ता कार्यक्रमहरू विभिन्न ठाउँमा रहेका छन्। अमेरिकाको कनेक्टिकट राज्यमा गोली हानेर 2 जना प्रहरी अधिकारीको हत्या भएको छ। द न्युयोर्क टाइमका अनुसार स्थानीय समय अनुसार बुधबार राति ब्रिस्टोल भन्ने ठाउँमा ती 2 प्रहरीमाथि गोली हानिएको थियो। गोली लागेर घाइते भएका अर्का प्रहरीको अवस्था गम्भीर रहेको कनेक्टिक स्टेट पुलिसले जनाएको छ। गोली कसले किन चलाएको हो भन्ने बारेमा खुलिसकेको छैन। घटनाको विस्तृत विवरण सार्वजनिक गर्ने केही बेरमा पत्रकार सम्मेलन गर्न लागेको छ। प्रत्यक्षदर्शीहरूले घटनास्थलमा थुप्रै पटक गोली चलेको आवाज सुनेको पनि बताएका छन्। गैराविसीय नेपाली संघ एनआरएनएले 2075-76 मा नेपालगञ्जमा भएको 8औं राष्ट्रिय खेलकुददेखि बृहत राष्ट्रिय खेलकुदमा सहभागिता जनाउन थालेको छ। त्यस बेलामा एनआरएनएले पौडी, लन टेनिस लगायत केही खेलमा प्रतिस्पर्धा गरेको थियो। गण्डकी प्रदेशमा शुक्रबार उद्घाटन हुने 9औं राष्ट्रिय खेलकुदमा एनआरएनएले फुटबल, क्रिकेट लगायतका टिम गेममा पनि सहभागिता जनाउँदैछ। भदौमा कीर्तिपुरमा सम्पन्न भएको पुरुष क्रिकेटमा प्रतिस्पर्धा गरेको एनआरएनए चौथो भएको थियो भने 9औं औपचारिक उद्घाटनको अघिल्लो दिन सुरुदेखि नै फुटबलमा एनआरएनएले पुरुष फुटबलमा सहभागिता जनाएको छ। समयमा रहेको एनआरएनएले उद्घाटन खेलमै प्रदर्शन 1 हराउँदै विजय सुरुवात गर्यो पनि तर एनआरएनएको सहभागिता भने विवादित बनेको छ। कारण एनआरएनएले नेपाली राष्ट्रिय टिमका खेलाडीहरूलाई मैदानमा उतारेको छ। एनआरएनएलाई प्रदेश 1 लाई 2-0 ले पराजित गर्दा राष्ट्रिय टिमका सदस्य विमल घरतीमगर र राष्ट्रिय टिमबाट खेलिसकेका संयोजक राईले गोल गरे। एनआरएनएले विजय सुरुवात गर्दा प्रदेश 1 भने आफ्नै खेलाडी आफू विरुद्ध खेल्दा पराजित हुन पुग्यो। विमल र संयोजक सहित अनन्त तामाङ, सुजल श्रेष्ठ, पूजन उपरकोटी, निशान खड्का, अशोक खवास लगायतका खेलाडी एनआरएनएबाट खेलेका थिए भने आफ्नो घरेलु प्रदेशको टिममा नपर्दा उनीहरूले एनआरएनएको टिमबाट खेलेका हुन्। यानि कि एनआरएनएले राष्ट्रिय खेलाडी खेलाउँदा पुरुष फुटबल सुरुमै विवादित बनेको छ। एमाले महासचिव शंकर पोखरेलले पार्टीका पूर्व उपसचिव तथा स्थायी कमिटी सदस्य घनश्याम भुसालले स्वतन्त्र उम्मेदवारी दिएको बारेमा मुख खोलेका छन्। मिडियामा अन्तर्वार्ता दिँदै पोखरेलले भुसाल वैचारिक सैद्धान्तिक पकड राख्ने अध्येता भए पनि गलत निर्णय गरी पार्टी छाडेको प्रतिक्रिया दिएका छन्। उहाँले टिकटको आशै गर्नुभएको थिएन। 1 महिना अघि पार्टीको रूपन्देही जिल्ला कमिटी कार्यकर्ता र समर्थकहरूसँग सांसद र जनप्रतिनिधिहरूको अन्तर्क्रिया राखिएको थियो। त्यसमा उहाँ जाँदै जानु भएन। उनले भने नियतवश उहाँलाई टिकट नदिएको होइन, राप्रपाका लागि छाड्नुपर्ने भएकाले
त्यसो गर्नु पर्यो। उहाँ साँच्चीकै शास्त्री नेता भएको भए पनि पहिले जितेकी क्षेत्रमा स्वतन्त्र उठ्नु पर्थ्यो। दीपक बोहरा र बालकृष्ण खाँड विरुद्ध नै उठ्ने हिम्मत गर्नु पर्थ्यो, तर उहाँ त पहिलेको क्षेत्र छाडेर अन्त लाग्नुभयो। नेपालमा पछि परेको दलित समुदायबाट पार्टीले अगुवा नेतालाई उम्मेद्वार उठाउँदा त्यसकै विरुद्धमा उभिनुभयो। भुषालले आफ्नै सैद्धान्तिक अडान र आदर्शबाट विचलित हुनुभयो भन्दै उहाँले बताउनु भएको छ। मर्जरमा जाने बैंक तथा वित्तीय संस्थाले कर्जा निक्षेप अनुपात सिडी रेसियो नेपाल राष्ट्र बैंकले तोकेको सीमा नागेमा उक्त सीमाभित्र ल्याउन 2 वर्षको समय पाउने भएका छन्। राष्ट्रिय बैंकले वित्तीय संस्था एक आपसमा गाभ्ने गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनियमावली 2073 पाँचौं संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। गाभ्ने गाभिने वा प्राप्ति एक्विजिसनका कारण संस्थाको कर्जा निक्षेप अनुपात तोकिएको सीमाभन्दा माथि गएमा राष्ट्र बैंकको निर्देशन बमोजिम हुने गरी गाभिएको वा प्राप्ति एक्विजिसन कार्य सम्पन्न भएको बढीमा 2 वर्षभित्र तोकिएको सीमाभित्र ल्याउन छुट प्रदान गरिने संशोधित व्यवस्थामा भनिएको छ। नेकपा एमालेका नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा आधाभन्दा बढी समय सरकारी निवास र अस्पतालमा बिताएको टिप्पणी गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलनमा उनले अध्यक्ष ओली झण्डै 2/3 प्रधानमन्त्री भएका बेलामा आधाभन्दा बढी समय सरकारी निवास, बालुवाटार र अस्पतालमा बिताएको टिप्पणी गरेका हुन्। पार्टी अध्यक्षकै कुरा गर्ने हो भने संसदमा अत्यन्त संवेदनशील विषयमा छलफल हुँदा सहभागी नहुने, आफूलाई बोल्न मन लागेका बेलामा मात्र अरूलाई उपस्थित हुन उर्दै गरेर झुल्किने, झण्डै 2/3 प्रधानमन्त्री हुँदा आधाभन्दा बढी समय सरकारी निवास र बालुवाटार अस्पतालमा बिताउनेले उम्मेद्वार हुन पाउने रावलले भने। तर देश र जनताको हित एवं सरकारका विषयमा निरन्तर संसदमा र संसदीय समितिमा सक्रियताका साथ आवाज उठाउने र कानून निर्माणमा क्रियाशील रहनेले क्षेत्र, जिल्ला र प्रदेशबाट सर्वसम्मत रूपमा एकल सिफारिस हुँदा पनि उम्मेद्वार हुन नपाउने किन भन्दै उनले कडा प्रश्न पनि गरेका छन्। सत्ता गठबन्धनले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन परिचालन समन्वय समिति गठन गरेको छ। बिहिबार बसेको सत्ता गठबन्धनको बैठकले प्रदेश र जिल्ला स्तरमा पनि सत्तारूढ गठबन्धनमा रहेका दलका प्रमुखहरू रहेको प्रदेश निर्वाचन समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले सबै प्रदेशका गठबन्धनको संयुक्त कार्यकर्ता भेला आयोजना गर्ने निर्णय समेत गरेको बैठकमा सहभागी नेताले जानकारी दिनुभएको छ। ती नेताका अनुसार कार्तिक 4 गते गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलमा भेला हुनेछ। त्यस्तै 5 गते विराटनगर र जनकपुरमा, 6 गते धनगढी र सुर्खेतमा, 7 गते काठमाडौँमा भेला हुनेछ। भेलामा गठबन्धनमा रहेका दलका केन्द्रीय समिति सदस्य, प्रदेश पदाधिकारी तथा जिल्लाबाट प्रमुख सहित 3 जना सहभागी गराउने सत्तारूढ गठबन्धनले निर्णय गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव आफ्नो नेतृत्वको मधेस सरकारलाई अन्तिम घडीमा नेतृत्व बदल्ने विचारमा थिए। मुख्यमन्त्री लालबाबु राउत हटाएर अर्को नेता ल्याउन उनीमाथि चर्को दबाव थियो। यादव पनि त्यही योजनामा थिए। अन्तिम समयमा उनी रोकिएका थिए। यादवले यति नगरेका कारण राउतले पूरा कार्यकाल बिताउन पाएका छन्। उसो भए मधेस प्रदेशका पहिलो मुख्यमन्त्री राउतको कार्यकाल कस्तो रह्यो त? हामीले यादवलाई सोध्यौं। अझ उनी विगतमा गणित शिक्षक समेत भएकाले राउतले समयमा कति नम्बर पाउलान् भनी प्रश्न समेत राख्यौं। यादवले भने पहिलो कार्यकाल, अनुभव, नयाँ मान्छे, संघीय प्रणालीको प्रयोगमा धेरै काम गर्नुभयो, म भन्दिन, ठिकै भयो भन्दै उनले बताएका छन्। यानि कि मुख्यमन्त्री राउतलाई उपेन्द्र यादवले पास मार्क दिएका छन्। निर्वाचन आयोगले उम्मेद्वार तथा राजनीतिक दलको निर्वाचन खर्चको विवरण नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको स्थानीय संरचना मार्फत संकलन गर्ने भएको छ। बिहिबार आयोगको निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिको बैठकले उम्मेद्वार तथा राजनीतिक दलले निर्वाचन खर्च गर्दा आयोगले तोकेको सीमाभित्र रही खर्च गरेर नगरेको र निर्वाचन आचार संहिता पालना भए नभएको सम्बन्धमा तल्लो तहबाट नै निगरानी गर्नुपर्ने भएकाले उम्मेद्वार तथा राजनीतिक दलले निर्वाचनमा गरेको खर्च तथा आचार संहिता पालनाको सम्बन्धमा गहन तथा सूक्ष्म रूपमा अध्ययन निगरानी गरी निर्वाचन आचार संहिता 2079 को दफा 42 बमोजिम आयोगमा विवरण उपलब्ध गराउन गृह मन्त्रालय मार्फत नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागलाई लेखी पठाउने निर्णय गरेको आयोगले जनाएको छ। यानि कि उम्मेद्वार तथा राजनीतिक दलको निर्वाचन खर्च विवरण प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग मार्फत गरिने बताइएको छ। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले सत्तारूढ गठबन्धन दलबाट मन्त्री परिषदमा नेताहरूलाई हटाउने तयारी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय मन्त्री परिषदबाट जसपाका मन्त्रीहरूलाई बर्खास्त गरेसँगै राउतले पनि मधेस सरकारको मन्त्री परिषदबाट नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूलाई हटाउने तयारी गरेका हुन्। मधेस सरकारका अर्थमन्त्री शैलेन्द्र शाहले मन्त्री हटाउने विषयमा छलफल भइरहेको बताएका छन् भने अहिले नै निर्णय भइसकेको छैन। 5 दलीय गठबन्धनका मन्त्रीहरूलाई हटाउने विषयमा छलफल भइरहेको छ। उनले हामीसँग भने प्रदेश सरकारका कांग्रेसका 3, एकीकृत समाजवादीका 2 मन्त्री र 1 राज्य मन्त्री, माओवादीका 1 मन्त्री र
1 राज्यमन्त्री रहेका छन्। कांग्रेसबाट प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह छन्। नेकपा एकीकृत समाजवादीबाट उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो र कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्री प्रमोद यादव र राज्य मन्त्री नागेन्द्र राय यादव छन्। यस्तै नेकपा माओवादी केन्द्रबाट गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह र राज्य मन्त्री रुबी कुमारी कर्ण रहेका छन्। सत्ता गठबन्धन छाडेर जसपाले नेकपा एमालेसँग गठबन्धन गरेको छ। त्यसै कारण प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय सरकारका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई बिहिबार बर्खास्त गरिसकेका छन्। यद्यपि मधेसमा सत्ता गठबन्धनका दलका मन्त्री हटाउने तयारी गरिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।